नमस्कार चियागफ को यो श्रृंखलामा तपाईलाई स्वागत छ म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय तपाई हामीसँग रहनु हुने छ भनेर चियागफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएको छ त्यस्ता व्यक्तित्वहरूसँग कार्यक्रममा चियागफ गर्दै आइराखेका छौ है आजको श्रृंखलामा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जसले दुईवटा पुस्तक बजारमा हामीलाई दिइसक्नु भएको छ पुस्तक प्रेमीहरुलाई त मलाई लाग्छ वहा नौलो मान्छे नहुन सक्छ तर जसले अलि कम पुस्तक पढ्ने गर्नु हुन्छ अथवा वहाको पुस्तक पढ्नु भएको छैन भने चाहिँ आशा छ आजको श्रृंखलाबाट यहाँले पनि पुस्तक पढ्ने बानी बसाल्नु हुन्छ र हामीसँग जो हुनुहुन्छ वहालाई पनि नजिकबाट चिन्ने अवसर पाउनु हुने छ भनेर कार्यक्रममा असाध्यै राम्रो छोटो समयमा वहाले जुन किसिमको लोकप्रियता पाउनु भएको छ अझै अर्को भाषामा भन्दाखेरि वहाले लेख्नु भएको पुस्तकलाई जसरी पनि यहाँहरूले मन पराइ राख्नु भएको छ यस अर्थमा पनि कार्यक्रम विशेष रहने छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु वहाले लेख्नु भएका पुस्तकहरू चाहिँ कार्यक्रमको सुरुवातमा अलिकति मेन्सन गर्न मन लाग्यो एक सरको माया जो जुन पुस्तक चाहिँ उहाँको पहिलो पुस्तक हो र पहेलपुर भन्ने चाहिँ उहाँको दोस्रो पुस्तकको रूपमा रहेको छ कार्यक्रममा इनै पुस्तकका लेखकसँग हामी एकैछिन पछाडी उपस्थित हुनेछौँ चिया गफमा चिया तयार त पार्नु पर्यो नि होइन र सो हामीसँगै रहनु होला राइट चियागफको आजको श्रृङ्खलामा हामीसँग गजलकार उपन्यासकार जीएस पौडेल हुनुहुन्छ नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदम ठिकठाक छु कस्तो चल्दैछ जिन्दगी समयसँग ठिकै चल्दैछ राम्रै छ ठिकै चल्दैछ है हुन्छ हामी अब चिया गफमा छौँ चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउँ चिया पनि लिँदै गर्नु होला चिया पिउने बानी त छ नि होइन एकदमै छ लेखक र चियाको सम्बन्ध निकै नजिक हुन्छ भन्ने गरिन्छ नि हुन्छ अवश्य पनि मेरो लागि चाहिँ चिया र कफी दुवै एकदमै प्रिय छन् तपाईँ अलि बढी कफी पिउनुहुन्छ भन्ने पनि कता कता सुनेको थिएँ हजुर ए ओके तर आज हामीसँग चिया पिउनुहोस् ल चिया पनि उत्तिकै मनपर्छ तर अब कफी चाहिँ अलिकति बढी नै मनपर्छ बढी नै पिउने गर्नुहुन्छ होइन अब अलिकति तपाईँ चाहिँ नवलप्रासीमा बाट बिलङ गर्नुहुन्छ त्यहाँ जन्मिनु भएको राइट ओके नवलप्रासीमा जन्मिनु भयो त्यहाँको मानिस हुनुहुन्छ तपाईँ हाल चाहिँ मालदिप्समा बस्दै आइराख्नु भएको छ कति विगत दस वर्षदेखि ठिक छु दस वर्षदेखि मालदिप्समा हुनुहुन्छ तपाईँ विदेशमा रहेर पनि त्यही यात्रामा हामीलाई दुईवटा पुस्तकहरू दिइसक्नु भएको छ पुस्तकसँग रिलेटेड र समग्र तपाईँको साहित्यसँगको यात्राको बारेमा आज हामी कुराकानी गर्नेछौँ ठ्याक्कै आजको दिनमा तपाईँको लेखन यात्रा कहाँ पुग्यो कसरी अगाडि बढिराखेको छ अब ठ्याक्कै आजको दिनमा चाहिँ म अझै पनि सिकारु नै छु स्वाभाविक रूपमा होइन लेखनी एउटा आफैमा अध्ययन गर्ने एउटा माध्यम पनि हो तपाईँ लेख्नुभन्दा अगाडि धेरै अध्ययन गर्नुहुन्छ र यो अध्ययन यो लेखन भन्ने कुरा चाहिँ कहिले नसकिने रहेछ सधैँ विद्यार्थी नै रहने होइन म त त्यसमाथि पनि भर्खरै लेख्न सुरु गरेको तर सुरुवाती अवस्थाभन्दा धेरै आफूले आफूलाई चाहिँ यो फिल्डमा म्याच्योर हुँदै गएको पाएको छु सुरुवाती अवस्थाहरूमा यसमा धेरै मलाई चाहिँ अप्ठ्याराहरू थिए म आफै पनि साहित्यको पृष्ठभूमिबाट नआएको भएर मलाई चाहिँ सुरुमा अलिकति गाह्रो हुन्थ्यो तर अब अहिले चाहिँ यो भन्छ नि मान्छेले के पढेर सिक्छ के पढेर सिक्छ भने जस्तो लेख्दै जाँदाखेरि चाहिँ पढ्दै गइयो र लेखनीमा अहिले चाहिँ आफूले आफूलाई पहिलाभन्दा अलिकति निखारिएको पाएको छु तर धेरै अगाडि जानु छ मेरो दौड आज भोलि नै सिद्धिने होइन मेरो मैले लेखन मेरो यात्रा एकदमै ढिलो सुरु भयो मतलब पुस्तक धेरै म लगभग तपाईँको 35 वर्ष हुँदाखेरि मेरो पहिलो पुस्तक निस्क्यो होइन म धेरै अगाडि जानु छ अघि बढिरहेको छु हेरौँ तर तपाईँलाई हेर्दा त निकै चाँडै भयो जस्तो लाग्छ हामीलाई किनभने तपाईँ एकदम यङ देखिनुहुन्छ होइन छोटो समयमा तपाईँले दुईवटा पुस्तक दिइसक्नु भएको छ दुईवटा पुस्तक भनेको फेरि थोरै पनि होइन नि त होइन मान्छेले एउटा जीवनकालमा एउटा मात्रै पुस्तक पनि लेखिराख्नु भएको हुन्छ होइन तर तपाईँले त यो छोटो समयमा पनि यस्तो लोकप्रियता पाउनुले पनि मलाई लाग्छ
धेरै ढिला पनि भएको हैन जस्तो देखिन्छ है मतलब तपाईले भन्नु भएको एकदमै ठीक हो हजुर मैले जोड्न खोजेको कानी र भन्दाखेरि मेरो लेखनी चाहिँ लेख्ने मेरो रहर स्कुल हुँदाबाट पनि थियो मैले एसएलसी दिएपछि 11 कक्षा र 12 कक्षा पढ्दाखेरि दुई तीनवटा उपन्यास पहिले लेखिसकेको थिएँ मतलब त्यो हुटुटी पहिले देखि थियो लेख्ने तर जब म विदेश हिँडे त्यसपछि चाहिँ मेरो साहित्यमा एक प्रकारले भन्दाखेरि पूर्ण विराम लाग्यो जस्तै भएको थियो त्यो किताबहरु चाहिँ प्रकाशनमा आएन हैन ती अब पाण्डुलिपि नै हराएर गए हैन अब त्यो भएपछि अनि एउटा लामो समय मेरो ग्याप रह्यो साहित्य क्षेत्रदेखि म धेरै टाढा पुगे र समय परिस्थितिले फेरि मलाई चाहिँ साहित्यमा आउने एउटा अवसर मिल्यो विदेशमा बसेर समय निकालेर लेख्नु आफैमा एउटा चुनौतीपूर्ण थियो हैन तर समय परिस्थितिले मलाई मौका दियो ढिलै भए पनि मौका दियो भन्ने लागेको छ र यो मौकालाई चाहिँ मैले सदुपयोग गर्छु आफ्नो लागि समाजको लागि साहित्य नेपाली समग्र नेपाली साहित्यको लागि के गर्न सक्छु त्यो हिसाबले अगाडि बढाउँछु भन्ने चाहिँ तपाईलाई लाग्यो तपाईले चाहिँ जस्तो औपचारिक रूपमा अब तपाईले अनौपचारिक रूपमा त मैले स्कूल देखि नै लेखेको थिए ती कति त हराएर गए तपाईसँग अहिले छैनन् भनेर सो औपचारिक रूपमा लेख्न थाल्नु भएको चाहिँ कति टाइम भयो मेरो औपचारिक रूपमा भन्नाले अब प्रकाशनको रूपमा प्रकाशन पनि अब तपाईको गजलहरुकै कुरा गर्दाखेरि पनि जुन चाहिँ तपाईसँग अहिले पनि छन् तीलाई पनि हेर्दाखेरि चाहिँ तपाईसँग अहिले सँगसँगै भएका जति पनि तपाईका लेख्नु भएका लेखहरु छन् तीलाई मध्यनजर गर्दाखेरि चाहिँ कति टाइम भयो मैले चाहिँ म मालदिव्स गएपछि भनेको 2013 आज भन्दा 8-9 वर्ष अगाडि बाट चाहिँ लेख्दै गजल सिके त्यतिखेर त्यतिबेर लेख्दै लेख्दै गए सुरुमा मैले गजलहरु नै लेख्थे मैले गजलहरु आफ्नो फेसबुक पोस्ट पेजमा पनि पोस्ट गर्थे र त्यसरी नै लेख्दै गए 7-8-9 वर्ष जति भयो मैले गजल लेख्न थालेको तर जब मैले उपन्यास लेख्न थाले मैले गजल अहिले लेख्न बन्द गरेको छु अब अहिले चाहिँ म उपन्यासतिरै भनम नाख्यानतिर बढी ध्यान दिइराको छु त्यसमा रिसर्चहरु गर्नुपर्छ टाइम जान्छ हैन त्यसको लागि चाहिँ अब अहिले चाहिँ फिलहालको लागि गजल छैन आख्यानतिर म बढिएको छु बढी चाहिँ त्यतातिर तपाई लम्की राख्नु भएको छ अथवा तपाईको यो समय चाहिँ त्यतातिर खर्ची राख्नु भएको छ हैन ठीक छ अब हामी चिया गफमा छौ चिया पनि सँगसँगै लिइराख्नु होला है नबिर्सनु होला र तपाईसँग रिलेटेड एउटा भिडियो क्लिप्स हामीले तयार पारेका छौ त्यो हेरि हालौ त्यसपछै कुराकानी अगाडि बढाउला है कृपया यो भिडियो प्रस्तुत गरिदिनु होला ओके के थियो यो यो एक्चुअली एक्सरको माया लेख्ने क्रममा म एउटा रिसोर्टमा गएको थिएँ मेरो एकजना साथी हुनुहुन्थ्यो उहाँसँग अनि त्यहाँ चाहिँ हामीले चाहिँ एउटा प्रोमो जस्तो बनाऊ हामी सबै अब प्रोफेसनल भएनौँ एउटा भनौँ न आफैले बनाऊ कस्तो हुन्छ भनेर अनि मिलेर बनाऊ भनेर अनि हामीले चाहिँ एउटा प्रोमो बनाएको थियौँ त्यो चाहिँ हामीले अहिले राख्न पनि पायौँ है साथै ब्युटिफुल अब मालदिव्स आफैमा एकदम सुन्दर छ है तपाईँ त्यस्तो सुन्दर ठाउँमा बसिराख्नु भएको छ तपाईँको पुस्तकमा पनि मालदिव्सले ठुलो प्राथमिकता पाएको छ होइन सो अलिकति जस्तो अब तपाईँले चाहिँ जब मालदिव्स जानुभयो त्यसपछि तपाईँले किताब लेख्ने सोच्नुभयो त्यो मालदिव्सको जुन एउटा बनावट छ त्यसले चाहिँ तपाईँलाई जस्तो यो विषयमा म पुस्तक लेख्छु भन्नेतिर तपाईँको ध्यानलाई बढी केन्द्रित गर्यो अथवा तपाईँ पहिलेदेखि म यही विषयमा लेख्छु भनेर सोच्नु भएको थियो सो के कारणले चाहिँ तपाईँ मालदिव्सलाई यति धेरै चाहिँ प्राथमिकता दिनुभयो पुस्तकमा अब खास पुस्तकमा कस्तो भयो भन्दाखेरि एउटा कथा पहिला मैले रोजेँ एउटा विषयवस्तु रोजेँ र त्यसलाई चाहिँ अब कथा बनाउनु पर्यो भन्ने कुरा भयो कथा बनाउनको लागि त्यसको परिवेश त्यसका पात्रहरूको आवश्यकता परिहाल्छ होइन त्यसो भएको हुनाले चाहिँ अनि म अब मालदिव्समै बस्ने मालदिव्स आफै पनि एउटा सुन्दर देश होइन अनि कथालाई चाहिँ मैले किन मैले चाहिँ म बसिरहेको देश र म जन्मेको देशको बिचमा एउटा कथा लेखौँ एउटा कनेक्सन बनाऊ एउटा मालदिव्स आफैमा पनि मान्छेहरू भन्छन् धेरै ढिलो चाँडो मालदिव्स डुब्छ जम्मा 1 मिटर मात्रै समुद्री सतहदेखि माथि छ होइन त्यो हुनाले एउटा मालदिव्सको आफ्नो पनि एउटा परिचय त्यहाँ राखौँ भन्ने भयो अनि त्यो परिचयसँगै अनि त्यहीँको परिवेश लेख्ने क्रममा त्यहीँका पात्रहरू जस्तो जुन राउदा आतिफ उहाँ पनि मालदिवियन एक मोडल हुनुहुन्थ्यो होइन उहाँको उहाँलाई पनि मैले त्यहाँ उतारेँ अनि त्यहाँको समग्र सुन्दरतालाई
पनि मैले त्यहाँ उतारे त्यसले गर्दाखेरि मलाई आफूलाई पनि सजिलो भयो म त्यही बसेको मलाई लेख्नको लागि पनि सजिलो भयो त्यो कारणले गर्दाखेरि पनि मैले मान्दछु बढी चाहिँ उहाँ त्यो विषयमा लेख्नु भयो हैन सो कतिको अब जस्तो विदेशमा बस्नुहुन्छ तपाईं त्यहाँ डेफिनेटली तपाईंले काम गर्नुहुन्छ हैन काम गर्नु पनि पर्छ सो यो पुस्तक लेख्ने समय चाहिँ जस्तो तपाईले प्लानिङ गरेर छुटाउनु हुन्छ जस्तो म चाहिँ यति समय लेख्छु भनेर अथवा पुस्तक लेख्ने भएपछि अटोमेटिक यतिकै समय निस्किने गर्छ कस्तो माहौलमा चाहिँ तपाईले यो बीचमा जस्तो दुई दुईवटा किताब बाहिर ल्याउनु भयो नि त हैन एउटा मात्रै पनि होइन सो बाहिर बस्ने मान्छेहरु असाध्यै आफैमा काममा बिजी हुन्छ भन्ने पनि हामीले नसुनेको होइन सो तथापि तपाईले लेख्ने समय चाहिँ कसरी निकाल्नु हुन्छ मेरो चाहिँ नर्मल्ली मैले चाहिँ रातिमा लेख्छु राति जब सबै कामहरु सकिन्छ म आफु सेल्समा पनि अब मेरो डिपार्टमेन्ट अथवा भनौं न मेरो जॉब चाहिँ सेल्समा छ त्यो भकुनाल दिनभरि काममै व्यस्त भइन्छ अनि राति चाहिँ सबै सुतिसकेपछि कस्टमरहरु पनि फोन नआउने टाइम भएपछि राति 10 11 बजेतिरबाट लेख्न सुरु गर्छु अब कहिले 12 1 2 बजे सम्म कहिले बिहान 3 बजे सम्म अब त्यो टाइममा अब लेख्दै जाँदाखेरि कति बच्छ अथवा कतिसम्म लेख्न सकिन्छ कति तान्छ त्यो पार्टिकुलर सिनले कति तान्छ हैन त्यसरी चाहिँ म लेख्छु अब त्यहाँको जस्तो भौगोलिक बनावट छ नि मलाई लाग्छ त्यसले तपाईलाई कतिको हेल्प गर्छ जस्तो समुद्र नै समुद्र भएको जस्तो टापु भएको एउटा देश हो असाध्यै धेरै त्यहाँ पानी छ तपाईले नि मेन्सन गरे अनुसार त्यो छिटै त्यसको धेरै आयु पनि छैन डुब्छ भन्ने पनि हामीले सुन्दै नआएको होइन सो त्यो खालको इन्भायरनमेन्टले जता हेरे भने पनि पानी नै पानी छ त्यसले कतिको हेल्प गर्छ तपाईलाई लेख्ने क्रममा चाहिँ त्यो बनावटले चाहिँ बिकज तपाईको सम्पूर्ण लेखन यात्रा नै त्यही भएको भएर मैले सोधिराखेको अवश्य नै त्यसले हेल्प गर्छ अब पानी मात्रै पानी मात्रै भन्नाले पानी आफैमा पानी मात्र होइन हो त्यो समुद्र त्यसमा धेरै कुराहरू छन् त्यसले धेरै कुराहरू सिकाउँछ सबै समुद्रको छेउमा गएर एकछिन बस्नु भयो भने तपाईले धेरै कुराहरू कल्पना गर्न सक्नुहुन्छ त्यो एउटा छ भने त्यो साथसाथै अर्को एउटा के पनि फ्याक्टर रहेको छ भन्दा मालदिव्समा तपाई लङ टुरमा जान सक्नुहुन्न सानो ठाउँ छ तपाई विकेन्डमा म आज दिनभरि धेरै टाढा घुमेर आउँछु भनेर पाउनुहुन्न तपाई 4 दिन बस्नु भयो भने मालदिव्स मालेको राजधानीको पुरै तपाई कुना कुना तपाईलाई थाहा हुन्छ त्यो भइसकेपछि तपाई म 10 वर्ष चाहिँ त्यहाँ बसिरहेको छु मलाई मेरो लागि विकेन्ड भनेको बाहिर जानु छैन मेरो लागि कोठा भित्रै नै बसिरहेको हुन्छ र त्यसले एउटा यस्तो परिवेश सृजना गर्छ कि मलाई चाहिँ कोठा भित्रै बसेर के गर्नु छ गर्न अवसर मिल्छ हैन त्यो अवसरलाई चाहिँ मैले सदुपयोग गरेर किताब लेखेको त्यो एउटा एकदमै इम्पोर्टेन्ट फ्याक्टर रह्यो मेरो लागि चाहिँ ओके ओके तपाईले अब त्यहाँ बस्दाखेरि मलाई लाग्छ म आफै पनि केही दिन अगाडि त्यहाँ पुगेर आएको भएर पनि एकैछिन समुद्रको अगाडि त्यो पानीको अगाडि बस्दाखेरि चाहिँ धेरै कुराहरू दिमागमा आइराखेको छ जो म लेख्दिन हैन सामान्यतया त्यति धेरै लेख्ने मान्छे होइन तथापि म आफैलाई पनि कति कुराहरू त्यो त्यो एनवायरनमेन्टले नै प्रेसर दिइराखेको थियो के त्यो दिमागमा त्यस्तो हुँदो रहेछ सो तपाई त लामो समय देखि त्यहाँ बस्नु भएको छ आई थिंक त्यो चीजले पनि तपाईलाई अझै बढी हेल्प गर्यो होला भन्ने चाहिँ मलाई लाग्यो है ठीक छ हामी चिया पिउँदै गरौ सानो विश्राम लिन्छु ल कार्यक्रममा चिया गफमा हामी सानो विश्राम लिन्छौ हामी सँगै रहनु होला ओके चिया गफमा यो छोटो मिठो विश्राम पछाडि म पुनः स्वागत गर्न चाहन्छु जीएससी म तपाईलाई पनि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु है धन्यवाद अब तपाईले छोटो समयमा दुईवटा पुस्तक लेख्नु भयो तपाईका पुस्तकहरु अब कतिले हेरिराख्नु भएको पढिसक्नु भएको पाठकहरुले पनि हेरिराख्नु भएको छ कतिले पढ्न बाँकी पनि छ होला सो यो छोटो समयमा तपाईको पुस्तकलाई चाहिँ धेरैले मन परायो जो एक सरको माया पहेलपुर दुईवटै पुस्तकलाई माया गर्नु भएको छ जतिले पढ्नु भएको छ राइट कस्तो लाग्दो रहेछ जस्तो सोच्नु भएको थियो तपाईले जहिले लेख्नु भएको थियो त्यो बेलामा किताबलाई चाहिँ यति धेरै माया गर्नुहुन्छ भनेर सोचेको थिएन मैले खासमा भन्नु पर्दा एकसरको माया जब मैले लेखे मलाई आफ्नो एउटा रुचि थियो लेख्ने एउटा जसरी पनि एउटा किताब निकाल्नु पर्छ भन्ने एउटा हुटुटी थियो मनमा हैन त्यसको लागि चाहिँ मैले कथा लेखे लेखिसकेपछि मैले प्रकाशकलाई दिँदा पनि प्रकाशकले सुरुमा रिजेक्ट गर्नु भएको हो एकसरको माया अनि मैले उहाँलाई भनेको थिए कि मलाई चाहिँ किताब बिकोस् नबिकोस् मलाई त्यसप्रति कुनै उ चासो छैन हैन चार प्रति किताब बिके पनि म छाप्छु मलाई छाप्नु छ जसरी पनि यो किताब
भनेर मैले यसरी सुरु गरेको थिएँ अनि त्यसपछि किताब लेखेर सकिसक्दाखेरि मलाई एक प्रकारको आशा चाहिँ थियो जस त्यति नराम्रो नहोला भन्ने चाहिँ थियो त्यो एउटा कन्फिडेन्स कन्फिडेन्ट नभए पनि आशा चाहिँ थियो तर यति धेरै माया पाउँछ भन्ने चाहिँ मलाई त्यो लागेको थिएन अनि समयसँगै अब किताब राम्रो हुँदै गयो सुरुमा अलिकति अब नयाँ लेखकको भनेपछि मान्छेले झट्ट पढी पनि हाल्दैन होइन बिस्तारै बिस्तारै माउथ प्रमोसन हुँदै गयो एक्लै अर्कोलाई गर्दै गर्दाखेरि चाहिँ राम्रो हुँदै गयो यहाँसम्म पुग्ला एक्सरको माया यति धेरै बिक्ला अब पहेँलपुर यति राम्रो जाला भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन तर राम्रो गयो खुसी लाग्यो सरी पाठक भनौँ होइन म चाहिँ टेलिभिजनमा काम गर्ने भएर दर्शक मेरो मुखमा खुब झुन्डिने शब्द हो त्यसैले पाठकहरूले चाहिँ तपाईँलाई रुचाउनु भयो होइन जस्तो किताबलाई जति प्रेम गर्नुभयो नि त्यत्तिकै अब तपाईँलाई मैले यो मेरो गुनासो मात्रै हो मैले देखेदा बाहिरबाट रिसर्च गर्दाखेरि चाहिँ जस्तो यसको लेखक कसले लेख्नुभयो भन्ने चाहिँ जस्तो तपाईँका अन्तर्वार्ताहरू एकदम कम पनि आए होइन मैले सरस्वती मैले नै तपाईँलाई रिसर्च गर्ने क्रममा एकदम कम अन्तर्वार्ताहरू देखेको थिएँ जस्तो एउटा पुस्तक आएपछि धेरैजनाको एकदमै अन्तर्वार्ताहरू पनि हेर्न पाइराखेको हामीले देख्न सक्छौँ सो मिडियाले तपाईँलाई त्यति धेरै नखोजेको हो अथवा तपाईँ मिडियासम्म जान नचाहनु भएको हो त्यो एक किसिमको ग्याप देखिएको थियो र स्वयं लेखकलाई पनि जति पुस्तकलाई प्रेम गरिएको छ तपाईँ चाहिँ त्यति धेरै जति हुनुपर्ने त्यति नभएको हो कि भन्ने चाहिँ केहीको गुनासो पनि छ र म आफैले पनि रिसर्च गर्दा अलिकति अनुभव गरेको पनि हो म गलत छु अथवा के हो तपाईँले कसरी लिनुभएको छ यो कुरालाई अब यसमा दुईवटा कुरा छ होइन अब पहिलो कुरा चाहिँ के सत्य हो भने म आफू पनि धेरै आफूले आफूलाई एक्सपोज गर्न नचाहने व्यक्ति होइन म एकदमै पछाडि पृष्ठभूमिमा बस्न चाहने होइन ठिक छ किताब लेख्ने किताब अगाडि जान्छ जस्तो जे रेस्पोन्स आउँछ किताबले आओस् म त्यो किताबभित्र भएको लेखक म होइन म त्योभन्दा टाढा रहन चाहने मान्छे र अर्को कुरा अब फेरि त्यसरी पनि नहुँदो रहेछ त्यसरी बसेर सम्भव किन नहुँदो रहेछ भने पाठकले लेखक खोज्छ नै अनि त्यसैमाथि अब हामी अब कमर्सियल वर्ल्डमा छौँ मलाई कमर्सियल वर्ल्डमा जानु छैन भन्दैमा प्रकाशकले त्यो बाटोमा नहिँड्ने कुरो हुँदैन होइन त्यो एउटा व्यवसाय हो अनि प्रकाशकसँगको लागि पनि कतिपय ठाउँमा जानुपर्ने हुन्छ होइन ती कुराहरू छ त्यो एउटा पाटो छ त्यसले गर्दाखेरि चाहिँ अलिकति कम म क्यामेरामा अलिकति कम अथवा मिडियाहरूमा अलिकति कम नै आउँछु र अर्को कुरा अब नेसनल मिडियाहरूमा म नआउनुको कारण किनभने म काठमाडौँमा छैन पहिलो कुरा होइन र अर्को कुरा म फेरि एकदमै धाएर इन्टरभ्यू गरिदिनुहोस् भनेर चाहिँ म जाँदिनँ अब अहिलेको ट्रेन्ड सायद त्यस्तो छ होला होइन मलाई त्यो त थाहा छैन म प्रायः बाहिर हुन्छु नेपाल आएको बेलामा पनि म चितवनतिरै हुन्छु त्यो भएर पनि सायद म कम अन्तर्वार्ताहरूमा आउँछु देखिनु भएको होइन अन्तर्वार्ता अब दिनै पर्छ भन्ने पनि छैन दिएकै भरमा राम्रो भन्ने पनि होइन होइन मेरो पाठकहरू जेन्युन पाठकहरू मसँग इमेल मार्फत र सामाजिक सञ्जाल मार्फत एकदमै जोडिनुहुन्छ उहाँहरूको म्यासेज आइराखेको हुन्छ म फोन चाहिँ प्रायः उठाउँदिनँ अलिकति साई टाइपको छु अलिकति बोल्न चाहिँ मलाई अलिकति अड लाग्छ होइन तर म म्यासेज लेखकहरू सबै प्राय त्यस्तै देख्छु म त्यस्तै हुनुहुन्छ हो लेखकमा के हुन्छ सायद होला धेरै लेख्ने हुन्छ अब कतिपय लेखकहरू बोल्नु पनि हुन्छ राम्रो अन्तर्वार्ताहरू मैले हेर्छु होइन तर अब म मेरो बारेमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ एकदमै अलिकति अप्ठ्यारो लाग्छ ठिक छ तर तपाईँ आज मिठो बोलिराख्नु भएको छ है त्यसमा कुनै शङ्का नै छैन अर्को एउटा भिडियो क्लिप्स तयार पारेका छौँ हेरौँ है त कृपया यसलाई पनि प्रस्तुत गरिदिनु होला ओके भिडियो क्लिप्स हेर्नुभयो तपाईँले आई थिङ्क गजल भनिराख्नु भएको थियो होइन सो याद आयो तपाईँलाई यो मोमेन्ट याद आयो यो एक्सरको माया निकाल्ने बेलाकै समयमा म नेपाल आएको थिएँ अनि हाम्रो त्यहीँ गैँडाकोटमा हाम्रो यो प्रोग्राम भएको थियो होइन मेरो घरको नजिकै त्यहाँ एउटा साहित्यिक संस्था छ साथीहरूले उहाँ आयोजना गर्नुभएको थियो त्यसमा चाहिँ मैले पाँचवटा जति गजल पाँच कि दसवटा गजल सुनाएको थिएँ त्यतिखेरको क्लिप हो यो थियो है ठिक छ हामीले अलिकति भए पनि सेयर गर्न पायौँ आई थिङ्क अडियन्सहरूलाई पनि रमाइलो लाग्यो होला अब तपाईँ उपन्यास मात्रै होइन गजल पनि मिठो लेख्नुहुन्छ तपाईँले लेखेका केही गजलहरू मैले सुनेकी छु होइन सो यो माहौललाई म अलिकति डिफ्रेन्ट जोनमा लैजान चाहेँ तपाईँले कुनै एउटा गजल भनेर सुनाइदिनुहुन्छ अहिले हुन्छ म एकदम राम्रो त लेख्न जान्दिनँ तर म सुनाउँछु तर मलाई चाहिँ तपाईँले लेख्नुभएका केही गजलहरू राम्रो लागेको थियो सुन्दा तपाईँलाई अहिले कुनै तपाईँलाई आफूलाई पनि मन परेको सुनाइदिनु भयो हुन्छ सधैँभरि मेरो नाडी विचार्न बन्द गर सधैँभरि मेरो नाडी विचार्न बन्द गर
खोजी खोजी खोटहरू थुपार्न बन्द गर सधैँभरि मेरो नाडी विचार्न बन्द गर खोजी खोजी खोटहरू थुपार्न बन्द गर हेर हेर अबेर आए पनि सुकिलै आएको छु हेर अबेर आए पनि सुकिलै आएको छु राति उठेर मझेरी बढार्न बन्द गर खोजी खोजी खोटहरू थुपार्न बन्द गर देखाउँछ साँचो बिम्ब मेरो ऐनाले पनि देखाउँछ साँचो बिम्ब मेरो ऐनाले पनि कसम तिम्रो सिसामा उतार्न बन्द गर खोजी खोजी खोटहरू थुपार्न बन्द गर मिहिन बालुवा हुँ तिम्रै बन्द मुठीको मिहिन बालुवा हुँ तिम्रै बन्द मुठीको मिहिन बालुवा हुँ तिम्रै बन्द मुठीको मुठी कसी मलाई भो झार्न बन्द गर खोजी खोजी खोटहरू थुपार्न बन्द गर या स्वीकार नछाँटेर मेरो आनी बानी या स्वीकार नछाँटेर मेरो आनी बानी या मेरो उपस्थिति स्वीकार्न बन्द गर सधैँभरि मेरो नाडी विचार्न बन्द गर खोजी खोजी खोटहरू थुपार्न बन्द गर वाओ कस्तो मिठो थ्याङ्क यू कस्तो राम्रो असाध्यै राम्रो अलिकति प्र्याक्टिकल पनि लाग्यो मलाई जस्तो साहित्य भन्ने बित्तिकै कहिलेकाहीँ अलिकति हाम्रो वास्तविक जीवनभन्दा अलिकति पर भएको पनि लाग्छ तर फेरि कुनै अवस्थामा चाहिँ फेरि निकै वास्तविक जीवनसँग नजिक भएको पनि जस्तो लाग्छ तपाईँले लेख्नुभएका भन्नुभएका केही लाइनहरूले चाहिँ अलिकति त्यो प्र्याक्टिकल जस्तो अलिकति शङ्का गर्ने स्वभाव हुन्छ नि होइन सो त्यो चिजलाई तपाईँले भन्नुभएको त्यो चिजहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ ल यो चाहिँ वास्तविक जीवनमा पनि अलिकति हुन्छ भन्ने खालको भयो होइन जस्तो किताब पढ्ने तपाईँको पुस्तक पढ्ने पाठकहरू चाहिँ जस्तो कुन जेनेरेसनको कुन उमेर समूहको पाठकहरूले चाहिँ अलिक बेसी तपाईँको पुस्तक पढिराख्नु भएको छ अथवा पढेपछि चाहिँ तपाईँलाई मन पराउनु भएको अवस्था छ मेरो स्टार्टिङ चाहिँ मेरो मलाई लाग्छ यङ जेनेरेसनले नै किनभने एकसरको माया आफैमा त्यो नामले पनि त्यतातिर एट्र्याक्सन दिन्छ यद्यपि त्योभित्रको कथाहरू सब्जेक्टहरू अब थुप्रै साथीहरूले अब यो थेसिस पनि लेख्नु भएको छ होइन माथि माथिल्लो जेनेरेसन पनि छ मतलब बुढो जेनेरेसन पनि पढ्नुहुन्छ तर स्टार्टिङ चाहिँ यङ जेनेरेसनबाट नै भयो तर अब कस्तो हुँदो रहेछ भने यङ जेनेरेसनबाट सुरु गरेको म पनि त्यतिखेरको अब समयसँगै त्यो जेनेरेसनको एज बढ्दै जान्छ त्यो जेनेरेसनको मेच्युरिटी आउँदै जान्छ त्यो जेनेरेसनमा त्यो हिसाबले मैले पनि त्यो आफूलाई चाहिँ त्यो किताबमा त्यो हिसाबले ढाल्दै जानुपर्दो रहेछ लेखकले चाहिँ सधैँ एउटा लेखकले यङ जेनेरेसनबाट सुरु गरेको लेखक त्यो जेनेरेसनसँगै बुढो हुँदै जान्छ त्यसको किताब पनि त्यसको राइटिङ पनि त्यो जेनेरेसनसँगै बढ्दै त्यो म्याच्योर हुँदै जानुपर्छ होइन एकसरको मायामा चाहिँ बढी यङ जेनेरेसन नै छ तर पैनपुरमा आइपुग्दाखेरि चाहिँ मैले एकदमै म्याच्योर्ड हाम्रो एकदमै मान्छेहरूले अथवा चर्चित लेखकहरूले नै होइन मलाई चाहिँ पढेर प्रतिक्रिया दिनुभएको छ अब अध्यापकहरू प्रोफेसरहरू जुन टियुमा पढाउनुहुन्छ उहाँहरूले पनि पढ्नु भएको छ राम्रो फिडब्याक दिनुभएको छ तर मेरो चाहिँ मिक्स नै छ भनौँ अब तपाईँको पुस्तकमा रिभ्यू दिनुभएको जस्तो असाध्यै राम्रो आफैमा असाध्यै राम्रो उपन्यासकार हुनुहुन्छ कृष्ण दारावासी उहाँको पनि मैले तपाईँको पुस्तकको अगाडिमा अगाडिपट्टि चाहिँ उहाँको भनाइ अलिकति पढेको पनि थिएँ होइन उहाँ लगायत धेरै व्यक्तिहरू जो जसले असाध्यै राम्रो लेख्नेहरूले पनि तपाईँलाई एप्रिसिएट गरेको देखेकी थिएँ सो कस्तो लाग्दो रहेछ जस्तो तपाईँ त नयाँ हुनुहुन्छ नि त उहाँहरूको अगाडि सो भर्खर सुरुवात गर्ने क्रममा तपाईँको यो लेखन यात्रालाई यसरी स्वागत गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ एकदमै खुसी लाग्छ जस्तो कृष्ण धरावासी सरले भूमिका लेखिदिनु भयो त्यो मेरो लागि एकदमै महत्त्वपूर्ण रह्यो किनभने उहाँ यो क्षेत्रमा धेरै चर्चित नाम होइन उहाँले नै सिफारिस गरिदिनु भएपछि धेरै साहित्य प्रेमीहरूले त पढ्नुभयो नि किताब पढिसकेपछि मलाई चिन्नु बेग्लै कुरा किताब पाठकसँग पुर्याउनु पनि एउटा छुट्टै महत्त्वपूर्ण कुरा हुँदो रहेछ होइन तपाईँसँग जतिसुकै राम्रो सामान होस् तपाईँले बजारमा पुर्याउन सक्नु भएन अथवा उपभोक्तासँग पुर्याउन सक्नु भएन भने त्यसको अर्थ रहँदैन होइन यी माध्यमहरू उहाँहरूले जुन भूमिका खेल्नुभयो कृष्ण दरावासी हाम्रो गोविन्द राज भट्टराई सर हुनुहुन्छ उहाँकै मिसेस म्याडम हुनुहुन्छ हाम्रो अञ्जना अवस्थी होइन उहाँहरूले अनि थुप्रै अरू साहित्यकार साथीहरू मतलब अग्रजहरू उहाँहरूले मलाई धेरै नै महत्त्व पुर्याउनु भएको छ होइन एकदमै खुसी लाग्छ यो ट्रेन्ड चल्नुपर्छ
मैले पनि अब यो ट्रेन्डलाई चाहिँ चलाउनु पर्छ भन्ने चाहिँ मलाई पनि फिल हुन्छ ठीक छ हामी कार्यक्रमको अन्तिममा आइपुग्यौ है तपाईसँग एउटा श्रृंखलाले नपुग्दो रहेछ कति विषयवस्तुहरु कुराकानी गर्न बाँकी नै भयो तथापि हामीले जति कुराकानी गर्यौ मलाई चाहिँ रमाइलो लाग्यो आई थिंक तपाईलाई पनि मलाई पनि एकदमै रमाइलो लाग्यो यो महत्त्वपूर्ण समय दिनुभयो तपाईको आजै फ्लाइट छ माल्दिप्सको लागि हैन यस्तो अन्तिम दिनमा पनि आएर तपाईले चाहिँ मलाई समय दिनु भएकोमा विशेष धन्यवाद तपाईले यो उमेरमा जसरी पनि साहित्यमा कलम चलाइराख्नु भएको छ यसलाई पनि मजाले स्वागत गर्नुपर्छ सम्मान गर्नुपर्छ आगामी यात्रा सुन्दर रहोस् लेखन यात्रा अझै फराकिलो हुँदै जाओस् अर्को श्रृंखलामा कुनै दिन अझै विस्तृत रूपमा हामी तपाईसँग कुराकानी गर्नेछौं हुन्छ हस् तपाईले नि मलाई चिया गफमा बोलाइदिनु भयो तपाईको कार्यक्रम तथा प्राइम टिभीलाई पनि धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच थ्याङ्क यू हामीसँग गजलकार उपन्यासकार जीएस पौडेल हुनुहुन्थ्यो उहाँसँग गरिएको चिया गफको श्रृंखला यति नै यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिदै आजको श्रृंखलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु नमस्ते तपाईको बाँकी पल शुभ रहोस्